सर्वप्रथम सस्तो सुलभ गुणस्तरीय युग सुहाउँदो वैज्ञानिक शिक्षा प्रदान गरेर देशको शैक्षिक क्षेत्रमा योगदान पुर्याउने उद्देश्य बोकेको यस बागेश्वरी महावि कलेजको कलेजले गुणस्तरीय शिक्षा प्रदान गरी अनुशासित मेहनती लगनशील विद्यार्थीहरू तयार गर्न सकुन् भनी शुभकामना व्यक्त गर्दछु। साथै यस विद्यालय र कलेजको उत्तरोत्तर प्रगतिको कामना गर्दछु। गुणस्तरीय शिक्षा हाम्रो प्रतिबद्धता। उद्घोषका साथ संयुक्त परीक्षा समितिले वार्षिक शैक्षिक क्यालेन्डर तयार गरेर विभिन्न शैक्षिक गतिविधिहरू विद्यार्थीहरूको सिप प्रतिभा प्रस्फुटन गराउने उद्देश्यले विभिन्न बौद्धिक शारीरिक अतिरिक्त क्रियाकलापहरू शिक्षकहरूलाई आवश्यकता अनुसार प्रविधि मैत्री तालिम गोष्ठी गर्दै यस परीक्षा समिति शैक्षिक गतिविधिमा लागि परेको कुरा यहाँहरूमा अवगतै छ। आगामी दिनहरूमा पनि यहाँहरूको सल्लाह सुझाव अनुसार शैक्षिक गतिविधिमा लागि पर्ने विश्वास व्यक्त गर्दछु। भक्तपुरमा विद्यार्थीहरूको शैक्षिक स्तर वृद्धि गर्न गुणस्तरीय विद्यार्थीहरू तयार पार्न विद्यालयमा शैक्षिक वातावरण तयार गर्न विद्यालयहरू स्थापना गर्न हाम्रा अग्रज शिक्षा प्रेमी समाजसेवी व्यक्तित्वहरूले खेलेको भूमिका र यस विद्यालयका अग्रज प्रशासकहरू शिक्षकहरूले खेलेको भूमिका यहाँहरू सबैमा अवगतै छ। उहाँहरूको अथक प्रयास मेहनत लगनशीलताको कारणले देशकै राम्रो विद्यालयहरू मध्येको एक विद्यालयको रूपमा स्थापित गर्न सफल भएको छ। यसको ज्वलन्त उदाहरण 18 सालको एसई परीक्षाको नतिजामा देशैभरि GPA 4 ल्याउन सफल 22 जना विद्यार्थीहरूमध्ये यस विद्यालयको एक विद्यार्थी पढेको छ। साथै यस विद्यालयबाट अध्ययन पश्चात MBBS लगायत अन्य विविध विषयहरूमा छात्रवृत्ति प्राप्त गर्न सफल भएका विद्यार्थीहरू पनि छन्। आगामी दिनहरूमा पनि यस्तै मेहनती लगनशील विद्यार्थीहरू तयार गर्न सकुन् भनी शुभेच्छा व्यक्त गर्दछु। भक्तपुरका जनताहरूको उद्देश्य र चाहना भनेकै भक्तपुरलाई ज्ञान विज्ञानको केन्द्र बनाउने, शैक्षिक गन्तव्य स्थलको रूपमा विकास गर्ने र सांस्कृतिक नगर र जिल्लाको रूपमा स्थापित गर्दै देश र जनताप्रति समर्पित विद्यार्थीहरू जनशक्ति तयार गर्ने हो। यस कार्यमा यस विद्यालयले विशेष भूमिका निभाउन सकुन् भने म शुभेच्छा व्यक्त गर्दछु। लगनशील विद्यार्थी, लगनशील शिक्षक, मेहनती अनुशासित विद्यार्थी र सहयोगी अभिभावक विद्यालयको गहना हो। विद्यालयको शैक्षिक स्तर उकास्न, शैक्षिक वातावरण तयार गर्न विद्यार्थी, शिक्षक, प्रशासक, अभिभावक तिनै पछि त्रिकोणात्मक रूपमा समुद्रमा रहेर आफ्नो जिम्मेवारीका साथ भूमिका निभाउनु पर्ने देखिन्छ। विद्यार्थी अनुशासित, अध्ययनशील, मेहनती छन् तर शिक्षकको अध्यापनमा भूमिका कमजोर भए राम्रो नतिजा निस्किँदैन। शिक्षक अध्यापन गर्न तत्पर छन् तर विद्यार्थी कमजोर छन्, नियमित हुँदैन भन्ने पनि प्रतिफल राम्रो निस्किँदैन। शिक्षक अध्यापन गर्न, विद्यार्थी अध्ययन गर्न तत्पर छन् तर अभिभावकबाट वातावरण तयार गरी दिएन भने पनि आशातीत उपलब्धि प्राप्त गर्न सकिँदैन। यस अर्थमा विद्यालयको शैक्षिक स्तर वृद्धि गर्न, शैक्षिक वातावरण बनाउन तिनै पछिको उत्तिकै महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। यस विद्यालयमा लगनशील शिक्षक, प्रशासक, मेहनती अनुशासित विद्यार्थी र सहयोगी अभिभावक भएकै कारण शैक्षिक स्तर वृद्धि र प्रतिफल राम्रो भएको हो। यसलाई निरन्तरता दिँदै आगामी दिनमा अझ योभन्दा राम्रो गर्न सकुन् भन्ने शुभेच्छा व्यक्त गर्दछु। यस विद्यालयमा सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूले प्रत्यक्ष अप्रत्यक्ष रूपमा सरकारबाट हामीले
kei soya garu kei kharcha garu hamile prapta garisakeko chha bhanne kura manan garnu parcha tesele ma samaj ra rashtra prati rini hu maile samaj ra rashtra ko sewa garnu parcha ma swarthi bhanu hudaina uccha shiksha adhyayan pashchat videsh ma palayan bhayera haina देशमै रहेर समाज र देशको विकासमा योगदान पुर्याउनु पर्छ भने भावनाका साथ अध्ययन अगाडि बढाउन सकुन भने शुभेच्छा व्यक्त गर्दछु आजको विद्यार्थी भविष्यका कर्णधार व्यक्तिहरू हुन् देश निर्माताहरू हुन् हाम्रा विद्यार्थीहरू देशको आर्थिक सामाजिक राजनीतिक गतिविधि सम्बन्धमा पनि परिचित हुनु पर्दछ पाठ्यपुस्तकका साथसाथै पत्र पत्रिका अन्य ज्ञान वर्धक पुस्तकहरू पनि अध्ययन गर्नु पर्दछ देशलाई आघात हुने किसिमको गतिविधि सन्धि सम्झौताको खबरदारी गर्न सक्ने विद्यार्थी तयार हुनु पर्दछ यस विद्यालयका सम्पूर्ण शिक्षकहरू विद्यार्थीहरूलाई के पढाउने भन्दा के कसरी सिक्न चाहन्छ भन्ने कुरा सोचेर अध्यापनमा लागेको लागेको र सिकाई सडै ट्रायल एन्ड एरर प्रक्रिया हो भन्ने कुरालाई मनन गरिएको वास्तवमा विद्यार्थीहरूले गल्ती गर्छ गल्ती सुधार्छ र सिक्छ भन्ने कुरालाई आत्मसात गर्दै आफ्नो कर्तव्य पथमा योजनाबद्ध रूपमा लागि परेको हुनाले शैक्षिक वातावरण तयार गरी शैक्षिक स्तर वृद्धि गर्न सफल भएको हो यसको निरन्तरता रहोस् शुभकामना व्यक्त गर्दछु समाजको परिवर्तनको मुख्य आधार शिक्षा हो समयको परिवर्तन सँगसँगै केही समय यता हाम्रो शिक्षा नीति र शिक्षण सिकाइ क्रियाकलाप र शिक्षण विधिमा परिवर्तन आएको छ किताब ईबुकको रूपमा व्हाइट बोर्ड युट्युबको रूपमा परिणत भइरहेको छ अनलाइन कोर्सहरू सुरु हुनका साथै स्मार्ट बोर्डहरू प्रयोग हुँदैछ यस्तो नयाँ नयाँ विधि र प्रविधिमा पनि सम्पूर्ण शिक्षकहरू परिचित र विज्ञता हासिल गर्दै अगाडि बढेकोले शैक्षिक वातावरण तयार गर्न सहज भएको हो अझ यसलाई निरन्तरता दिँदै अगाडि बढ्ने आशा व्यक्त गर्दछु सामुदायिक विद्यालयहरूमा अहिले इसिडी लगायत अन्य तहहरूमा पनि विद्यार्थीहरूको संख्या बढ्दो क्रममा छन् तर विद्यार्थी संख्याको अनुपातमा बाल सहजकर्ता लगायत शिक्षक दरबन्दीहरू व्यवस्था हुनुपर्नेमा भइरहेको छैन यस कुरामा पनि सम्बन्धित निकायले सोच्नु हुने मैले आशा व्यक्त गरेको छु र अन्तमा यस विद्यालयको उत्तरोत्तर प्रगति होस् भन्ने शुभकामना व्यक्त गर्दै मेरो दुई शब्द यही टुङ्ग्याउँछु धन्यवाद